हालेलुया। यहाँहरू सबै ख्रिस्टको नाउँमा जय मसीह। अनि यहाँहरू सबैजनालाई गुड मर्निङ पनि भन्न चाहन्छु। विशेष गरिकन आज यहाँहरूको बिचमा निरन्तर परमेश्वरको वचनबाट हामी यहाँनिर अध्ययन गर्दैछौँ र आज पनि यहाँनिर म यहाँहरूको बिचमा परमेश्वरको आत्माको बारेमा म यहाँनिर वचन प्रचार गर्न गइरहेको छु। सो तपाईहरू हामीसँग जोडिदिनु भएको लागि धेरै धन्यवाद दिन्छु। जति सक्दो सेयर गरिदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि परमेश्वरको वचन जब हामी सिक्छौँ, बुझ्छौँ अनि त्यस पछाडि नै हाम्रो जीवनहरूमा हामीले पाइराखेको वरदानहरूलाई प्रभावकारी ढङ्गबाट र प्रभावकारी तरिकाले हामी अगाडि बढाउन सक्छौँ है। अनि तपाईँ र मेरो जीवनमा आशिषित हुने कुराहरू यिनै कुराले गर्छ, जसले जब हामी परमेश्वरको वचनबाट सिक्दै जान्छौँ, मनन गर्दै जान्छौँ अनि ती कुराले चाहिँ हाम्रो जीवनहरूमा ठुलो एउटा स्पिरिचुअली रिभर ल्याएर आउँछ। ठुलो एउटा शक्तिशाली कामहरू हाम्रो जीवनबाट हुने गर्दछ। त्यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी सुरुवात गर्नेछौँ। यहाँनिर मौसम एकदमै खराब त नभनौँ, जो शीतल छ, पानी आइराखेको छ, गड्याङ गुडुङ भइराखेको साउन्डहरू तपाईँले सुनिराख्नु भएको होला। र यहाँनिर पानी आइराखेको भए तापनि हामी परमेश्वरको वचन सुन्नेछौँ, सिक्नेछौँ भन्ने मलाई लागिराखेको छ। सो हुन्छ आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, म प्रार्थना गर्न चाहन्छु आजको यो अनलाइन संगतिलाई प्रभु म तपाईँको हातमा अर्पण गर्न चाहन्छु। यो बिहानीको समयमा तपाईँको वचनबाट हामीलाई सिक्नको लागि तपाईँको आत्माको प्रकाश हालिदिनुहोस्, ताकि तपाईँको वचनबाट हामी अझ उच्च प्रकाशहरू पाउन सकौँ र तपाईँले चाहनु भएको अनुसारको सेवकाई गर्ने छोरा छोरीहरू तयार हुन सकुन् र तपाईँले चलाउनु भएका र तपाईँले बोलाहट गर्नुभएका तपाईँका छोरा छोरीहरूले आजको यो वचन सुनेर प्रभु उहाँहरूको जीवनमा नयाँ र शक्ति र सामर्थ्यको कामहरू हुन सकोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद दिन्छु सबै कुराको लागि। म आफैलाई तपाईँको हातमा राख्छु। हाम्रो इन्टरनेट, डाटा, यी सबै कुराहरूलाई तपाईँको हातमा राख्छु। हामीले यहाँनिर सिक्ने तपाईँका 7 स्पिरिट अफ गॉडको बारेमा आज हामी सिक्न गइरहेका छौँ। प्रभु तपाईँका 7वटा आत्माहरू हामी एक एकलाई हेर्नेछौँ। प्रभु यी 7वटा आत्माहरूबाट प्रभु तपाईँले हामीलाई प्रकाश हालिदिनुहोस्, शक्ति हालिदिनुहोस्, सामर्थ्य हालिदिनुहोस्, ताकि यी आत्माका कुराहरू जानेर हामी हाम्रो जीवनमा, हाम्रो सेवकाईहरूमा अझ शक्तिशाली हुँदै अगाडि बढ्न सकौँ। प्रभु यो वचनको रहस्य खोल्न र यी वचनहरूलाई बुझ्नको लागि आफ्नो पुत्र यीशुलाई पठाउनु भएको लागि धन्यवाद। पवित्र आत्मालाई हाम्रो बीचमा यी वचनका गहिरा र गुप्त रूपमा लुकेर रहेका रहस्यहरू तपाईँका आत्माले हाम्रो बीचमा प्रकटीकरण गर्दै हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो वचन बुझ्न हामीलाई तपाईँको खाँचो छ, तपाईँको एनोइन्टिङको खाँचो छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु सबै कुराको लागि। आशिष माग्छु यीशु प्रभुको नाममा।
आमेन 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 आमेन। ओके, हालेलुया। आउनुहोस् अब हामी परमेश्वरको जिउँदो वचनबाट हामी डाइरेक्ट यहाँनिर हेर्नेछौँ र यहाँनिर जो जति हुनुहुन्छ यहाँहरू सबैजनालाई म वेलकम गर्न चाहन्छु। हाम्रो बहिनी छ, आरिका छ, बसन्ती श्रेष्ठ हुनुहुन्छ, बुनुसा क्रिस्चियन छ, यहाँनिर रविन हुनुहुन्छ, अनि पूर्णी बहिनी, अनि यहाँनिर विनोद बुढा मगर हुनुहुन्छ, पूर्णी बहिनी लगायत अरू थुप्रै हुनुहुन्छ। र यहाँनिर अहिले मेरो सेटिङ राम्रो नभएको कारणले मोबाइलमा स्क्रिनमा कमेन्ट्सहरू देखाइरहेको छैन र लाइभमा को छ भन्ने कुरा पनि देखाइरहेको छैन, तर मैले अर्को फोनको सहारा यहाँनिर लिइरहेको छु। ओके, लेट्स द बिगिनिङ। आउनुहोस् अब हामी 7 स्पिरिट अफ गॉड, परम प्रभुका 7वटा आत्माहरूको बारेमा हामी आज सुरुवात गर्नेछौँ। हुनसक्छ यो हप्ता पुरै हप्ता त लाग्ने नै छ, तर आई थिङ्क कुनै कुनै एउटै आत्मालाई पनि एउटै टपिकलाई 2वटा भागमासम्म गर्नुपर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँले कुनै कुनै चाहिँ 2 दिनसम्म लगाएर हामी एउटै आत्माको बारेमा गहन स्टडी भन्छ तपाईँले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है। यी कुराहरू मैले पनि धेरै ढिलो बुझेको कारणले गर्दाखेरि मेरो सेवकाईहरूमा पहिल्यैदेखि हुनुपर्ने प्रभाव र प्रभावकारिता हुन सकेको थिएन। त्यसले गर्दाखेरि म यी कुराहरूलाई तपाईँलाई ढिलो नगरिकन सिकाउन चाहन्छु, ताकि तपाईँले पनि पाएका वरदानहरूलाई प्रयोग गर्दै परमेश्वरको राज्यमा अझ चम्किँदै साइनिङ र लाइटिङ हुँदै परमेश्वरको शक्तिशाली सेवकाईहरू गर्न पर्ने हुन्छ। त्यसै कारणले तपाईँले यी बेलैमा यी कुराहरू बुझ्नुभयो भने तपाईँले साँच्चीकै प्रभावकारी सेवकाई तपाईँले गर्नु नै हुनेछ। हालेलुया हालेलुया। हुन्छ, आउनुहोस् अब हामी सुरुवात गर्नेछौँ। परमेश्वरको 7 स्पिरिटको बारेमा म सुरुमा जानुभन्दा अगाडि परिचयको क्रममा जानेछु। प्रभुका 7वटा आत्माहरूको बारेमा हामी हेर्दै गर्दा हामीले यी कुराहरूलाई तपाईँले बुझ्नुहुनेछ। बाइबलबाटै हामी हेर्नेछौँ। हाम्रा विचारहरू म यहाँनिर राख्ने छैन, मानिसहरूका विचार यहाँनिर भन्ने छैन, तर परम प्रभुको वचनमा भनिएका कुराहरूलाई नै हामीले उहाँले दिनुभएको बुद्धि र ज्ञान अनुसार नै यसको व्याख्या म गर्नेछु। यी 7वटा आत्माहरू पवित्र आत्माको वास्तव अथवा विस्तारित व्यक्तिहरू हुन्, अथवा विस्तारित व्यक्ति भन्नाको मतलब पवित्र आत्माकै कामहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। तपाईँले यी 7वटा आत्मा पनि परमेश्वरको आत्मा हुन् र पवित्र आत्माकै द्वारा यीका आत्माहरूले पनि काम गर्ने हुन्छ भन्ने कुरा हामीले सर्वप्रथम बुझ्नु पर्ने हुन्छ। र त्यस पछाडि यो आत्मिक सत्यलाई स्पष्ट पार्न मानव शरीरलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। तपाईँ र मेरो शरीरलाई हामीले यो बुझ्नको लागि एउटा इक्जाम्पलको रूपमा म यहाँहरूलाई बताउन चाहन्छु। हात र औँलाहरू हाम्रै अङ्गको अथवा विस्तारित हिस्साहरू अथवा वास्तविक हिस्साहरू हुन् है। हिस्साहरू भए जस्तै 7वटा आत्माहरू पनि पवित्र आत्माको व्यक्तित्वका वास्तविक अङ्गहरू हुन् अथवा अंशहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँको सिङ्गो शरीरको बनावटलाई एकपल्ट तपाईँले आफैलाई हेर्नुहोस् र यी सबै अङ्गहरू मिलेर नै तपाईँको शरीर एउटा पूर्ण शरीर भएको छ। यदि तपाईँको हात छैन भने तपाईँ अधुरो मानिस हो। यदि कसैको खुट्टा छैन भने ऊ व्यक्ति अधुरो हुन्छ, कम्प्लिट हुँदैन है। त्यस कारणले गर्दाखेरि हाम्रा यी सबै अङ्गले आफूले गर्नुपर्ने काम गरेपछि हामीले गर्न सक्ने सबै कामहरू हामी गर्न सक्छौँ। यदि तपाईँको टाउकोमा प्रब्लम छ, टाउको दुखिराखेको कारणले गर्दाखेरि
तपाईको सिङ्गो शरीरलाई त्यसले इफेक्ट परिराखेको हुन्छ। किनकि दुखाइ चाहिँ तपाईको टाउकोमा हो, तर त्यो टाउकोमा भएको असरको कारणले टाउको भन्दा मुनिको शरीर सबै पनि काम नलाग्ने अवस्थामा हुन्छ है। अब खुट्टामा त दुखाइ छैन, तर खुट्टाले पनि त काम गर्न सक्थ्यो, टाउकोले रेस्ट गर्न सक्दैन, बस्न सक्दैन ठाउँमा। किनकि त्यही कारणले गर्दा हामीलाई 7वटा आत्मा र पवित्र आत्मा पनि यस्तै हुनुहुन्छ। टाउकोले सही काम गर्नु पर्यो, आँखाले सही काम गर्नु पर्यो, नाक, जिब्रोले, मुखले र शरीरका अन्य अङ्गहरूले पनि सबैले सक्रिय काम गर्दा मात्रै तपाईँ आफ्नो शरीरले चाहे अनुसार, तपाईँले इच्छा लागे अनुसारको तपाईँ घुम्न जान सक्नुहुन्छ, काम गर्न थाल्न सक्नुहुन्छ। तपाईँको शरीर नै स्वास्थ्य छैन भने तपाईँले कुनै कुराहरू पनि पर्फेक्टली गर्न सक्नुहुन्न। पवित्र आत्माका यी 7वटा आत्माहरूलाई पनि हामी बुझ्नु जरुरी छ। त्यसै कारणले पवित्र आत्माका 7वटा आत्मा भए पनि यी 7वटा आत्माको विभिन्न कार्यक्षेत्रहरू छन्, मतलब काम गर्ने र तौर र तरिकाहरू बेग्लै बेग्लै हामी बाइबलमा देख्छौँ। हाम्रो शरीरका हात, खुट्टा र हातको एउटै काम छैन है। हातले हामीलाई काम गर्न र सबै कुराहरू गर्न सघाउँछ र खुट्टाले हामीलाई हाम्रो योजना बनाए अनुसार, हामीले दिमागले हामीलाई यो क्षेत्रमा जानुपर्छ भन्ने एउटा कम्युनिकेसन दिने हुन्छ, एउटा प्लानिङ हुने हुन्छ। अनि आँखाले त्यहाँ जानको लागि ज्योति दिने काम गर्छ भने खुट्टाले तपाईको सिङ्गो शरीरलाई बोकेर त्यो दिशामा, त्यो ठाउँमा जानको लागि, त्यो क्षेत्रमा जानको लागि तपाईको शरीरलाई बोकेर हिँडिदिने हुन्छ है। मतलब दिमागले सोच्ने काम गर्यो र एउटा दिशा निर्देशित गरेर यो ठाउँमा जानुपर्छ, यो काम गर्नुपर्छ भन्ने कुरा तपाईको दिमागमा छ। अनि त्यो ठाउँमा जानको लागि तपाईले त्यो भूगोललाई हेर्नको लागि तपाईको आँखाको काम चाहिन्छ। अनि आँखाले चाहिँ त्यो बाटोमा जानको लागि कहाँनिर कस्तो छ, कहाँनिर खाल्डो छ, कहाँनिर कसरी भने त्यो सम्पूर्ण त्यहाँको वातावरणलाई ज्योति र प्रकाश दिने काम गरेपछि अनि खुट्टाले चाहिँ आँखाले देखाइदिएको बाटोमा, प्रकाश पारेको बाटोमा तपाईको खुट्टाले तपाईको सिङ्गो शरीरको ओजनलाई धान्दै त्यतातिर लगिराखेको हुन्छ। यस आँखाले राम्रो काम गरेन, ज्योति प्रकाश दिएन भने तपाईको टाउकोमा, दिमागमा भएको योजना पूरा गर्न सक्नुहुन्न। तपाईले आँखाले देख्नै छोड्यो र तपाईले सोच्दै हुनुहुन्छ म काठमाडौँ जान चाहन्छु भनेर, अथवा कुनै न्युयोर्क जान चाहनुहुन्छ अमेरिकामा हुनेहरू, अथवा दिल्ली जान चाहनुहुन्छ इन्डियाका मान्छेहरू, तपाईको आँखाले तपाईलाई साथ दिएको छैन भने तपाईँ पुग्न सक्नुहुन्न। किनकि तपाईको आँखाले प्रपल त्यहाँ काम गरेन। त्यसैले गर्दाखेरि पवित्र आत्माका 7वटा आत्माहरूको पनि आफ्नो आफ्नै महत्त्व छ, आफ्नो तरिकाले उहाँले काम गर्नुहुन्छ र सबै कुराहरू मिलेर फेरि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई महिमा दिएको हामी यहाँनिर देख्छौँ। प्रियहरू, त्यही कारणले गर्दाखेरि हामीले सबै कुराहरू बुझ्नु, जान्नु आवश्यक हुन्छ। सबै अङ्गले हामीलाई पर्फेक्ट काम गर्नुपर्छ, पर्फेक्ट काम हुनुपर्छ। टाउकोको सही काम, आँखाको सही काम, नाक र मुखको सही काम र सबैले आफ्नो काम गरिदिए अनि हामी सबै कुराहरू गर्न सक्छौँ। आउनुहोस् हामी अझै बुझ्दै जानेछौँ। प्रकाशको पुस्तकमा तपाईले 7वटा आत्माहरूको प्रतीकला अथवा प्रतीकका रूपमा हामी 7वटा बत्तीहरू चाहिँ देखिन्छ भनेर यहाँनिर लेखिएको तपाईले पाउनुहुन्छ। प्रकाशको पुस्तक 4:5 पदमा तपाईले त्यहाँनिर हेर्नुभयो भने म पढेर सुनाइदिन्छु। प्रकाशको पुस्तकमा परमेश्वरका 7 स्पिरिट, 7वटा आत्माहरूलाई 7वटा बत्ती भनेर त्यहाँनिर एउटा व्याख्या छ
तपाईले हेर्न सक्नुहुन्छ। 7वटा आत्मालाई 7वटा बत्तीको रूपमा त्यहाँनिर प्रस्तुत गरिएको हामी देख्छौँ। र प्रकाशको पुस्तक 4को 5 पदलाई म यहाँनिर पढेर सुनाइदिन चाहन्छु। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिराखेको थियो। यी परमेश्वरका 7 आत्माहरू हुन् भनेर यहाँनिर लेखिएको छ। हालेलुया। तपाईले यहाँनिर एकदमै क्लियर रूपमा बुझ्न सक्नुहुन्छ। त्यसकारणले म धेरैचोटि मेरो वचनहरूमा स्पिरिट अफ फायर, आगोको आत्मा भनेर यहाँनिर म वचन बोल्ने गर्छु। पवित्र आत्मा र आगोको बप्तिस्मा भनेर म त्यत्तिकै भन्दिनँ। पवित्र आत्मा एउटा आगोको आत्मा हुनुहुन्छ भनेर त्यत्तिकै भन्दिनँ। परमेश्वर आगोका परमेश्वर हुनुहुन्छ भनेर बारम्बार म यहाँनिर भनिराखेको हुन्छु। तपाईले देख्न सक्नुहुन्छ। त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए भने त्यो बत्ती, त्यो ज्योति, त्यो लाइट तपाईले कल्पना गर्नुहुन्छ मट्टीतेलले बलेको होइन। स्वर्गमा मट्टीतेल हुँदैन प्रियहरू, स्वर्गमा तेल हुँदैन है। तेल जति पनि भौतिक कुराहरू छन् यो पृथ्वीमै छन्। त्यहाँ चाहिँ न तेल हुन्छ न त केही कुराहरू हुन्छन्। तर यी 7वटा आत्माहरू चाहिँ 7वटा बत्ती चाहिँ परमेश्वरको आत्माहरू हुन्, जो चाहिँ आगोको आत्मा। हालेलुया। आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। 7 स्पिरिट अफ गॉड, परमेश्वरको 7वटा आत्माहरू बत्तीको रूपमा यहाँनिर, आगोको रूपमा यहाँनिर, आगो र बत्ती दुईटा कुरामा यहाँनिर तुलना गरिएको छ। बत्ती पनि आगो नै हुन्छ, त्यसले प्रकाश दिने काम गर्छ भने आगो आगै हो। हामीले यसरी बुझ्नुपर्छ। र 7 आत्मालाई यहाँ आगोका 7 बत्तीहरूको प्रतिनिधित्व गरिरहेका हामी देख्दछौँ। अझ स्पष्ट तपाईले पढ्नुहोस्, बारम्बार पढ्नुहोस् है। 7 आत्माहरूलाई यहाँ आगोका 7वटा बत्तीहरूका रूपमा अथवा यहाँनिर प्रस्तुत गरिएको देखाइएको छ। बाइबलमा यसको यसरी इमेज हालिएको छ। र त्यसकारणले गर्दाखेरि 7वटा आगोका बत्तीहरू अथवा ती चाहिँ परमेश्वरको 7 स्पिरिट अफ गॉड, परमेश्वरका 7वटा आत्माहरू हुन्। अब 6 पदले के भन्छ त? 4को 6मा, 5को 6मा हेर्नुहोस्। अघि चाहिँ 4को 5 थियो भने अब 5को 6मा, प्रकाशको पुस्तक 5को 6मा, प्रेरित यूहन्नाको दर्शनमा देखेका थिए है। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ भन्छन्। त्यतिखेर मैले एउटा थुमालाई देखेँ भन्छन्। थुमालाई तपाईले बाइबलमा यीशुलाई थुमा भनिएको छ, मारिएको थुमा। तपाईँ र मेरो निम्ति थुमा भनेको बलिदान भएर, बलिदान हुनको लागि लगिएकोलाई थुमा भनिन्छ। बलिदान गर्नको लागि, मारिनको लागि लगिएको, अर्पित भएको कुरालाई थुमा भनेर यहाँनिर बाइबलमा लेखिएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। यहाँनिर तपाईले बुझ्नुहुन्छ, उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। यहाँनिर 4 जीवित प्राणी भनेर यहाँनिर भनिएको छ। म यो 4 जीवित
प्राणीहरूको बारेमा पनि यहाँनिर वचन बोल्नेछु। उनीहरूको 4वटा जीवित प्राणी र उनीहरूको काम जो चाहिँ परमेश्वरको सिंहासन अगाडि यतिखेर पनि हुन्छ भन्छ। अनि 4वटा जीव र जीवातहरू भनेर जीव र जीवातहरूको बारेमा पनि हामी यस पछाडिको उसमा गएर हामी हेर्नेछौँ, जसले गर्दाखेरि तपाईँलाई अझ वचन बुझ्न प्रकाश मिल्नेछ है। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो है। त्यो यो को हुनुहुन्थ्यो भन्ने कुरा अझै पनि तपाईँलाई म स्पष्ट पार्दै जान्छु। 4वटा जीव र जीवातहरू जीवित प्राणीहरूको माझमा उहाँ हुनुहुन्थ्यो भनेको मतलब थुमा हुनुहुन्थ्यो। यीशु ख्रीष्ट चाहिँ 4वटा जीवित प्राणीहरूका बीचमा यहाँनिर माझमा हुनुहुन्थ्यो। बीचमा वरिपरि एउटा यता 2 जना यता 2 जना यता बीचमा यीशु ख्रीष्ट उभिरहनु भएको प्रेरित यूहन्नाले दर्शनमा देखेका छन्। र यहाँनिर अगाडि अझ हेर्नुहोस्, उहाँका 7वटा सिङ र 7वटा आँखा थिए, जुनहरू 7 आत्मालाई आँखा र सिङले प्रतिनिधित्व गरेका छन् भनेर यहाँनिर फेरि अर्को कुरा तपाईँलाई अझ यहाँनिर बुझ्नको लागि अझ गाह्रो हुँदैछ होला। यहाँनिर पहिला तपाईँले सुन्नुभयो परमेश्वरको 7वटा आत्मालाई 7वटा बत्तीसँग तुलना गरिएको छ। यहाँ चाहिँ 5:6 मा चाहिँ उहाँका 7वटा सिङ पछाडि उहाँका 7 आत्मालाई आँखा र सिङले प्रतिनिधित्व गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अब कन्फ्युज नहुनु होला, म यसलाई स्पष्ट पार्दै जानेछु। अब तपाईँले के हेर्नुभयो प्रकाशको पुस्तकमा 7वटा आत्माहरूमा पहिलो कुरा हेर्नुभयो परमेश्वरको 7 स्पिरिटमा। पहिलो कुरा तपाईँले हेर्नुभयो परमेश्वरको आत्मा चाहिँ आगो र बत्तीमा तुलना गरिएको छ भने सेकेन्डमा चाहिँ सिङ र 7वटा सिङ र केसँग थियो बिर्सिहाल्नु भयो। सिङ र 7वटा सिङ र 7वटा आँखा। हालेलुया हालेलुया। कोही छैन यहाँनिर हालेलुया भन्ने। 7वटा सिङ 7वटा आँखा र 7वटा बत्ती, यी 7वटा परमेश्वरको आत्माहरू हुन् भनेर हामीले बुझ्नु जरुरी छ। अब सिङको मिनिङ, सिङको रूपमा ती आँखाहरूलाई परमेश्वरको आत्मालाई किन तुलना गरिएको होला त? अब हामीले यसको रहस्य बाइबलबाटै बुझ्नु जरुरी छ। र सिङले शक्ति र अथवा शक्ति र बललाई देखाउँछ भन्ने देखेको हरेक कुरालाई हामीले अभिलेखा गरिएको तथ्य आँखाले देखाउँछ भन्ने कुरा हो। हालेलुया। अब यहाँनिर तपाईँले अझै स्पष्ट हुनुभयो होला, सिङले शक्ति र बललाई देखाउँछ भनेको हो। सिङ गोरुहरूको पनि सिङ हुन्छ, अनि त्यो सिङलाई किन तुलना गरिएको छ भने यी 7वटा आत्माहरूमा भएको पावर र शक्तिको बारेमा तपाईँ र मलाई बुझाउन खोजिएको कारणले यहाँनिर सिङको रूपमा तुलना गरिएको छ। सिङले चाहिँ शक्तिको सामर्थ्यको कुरालाई देखाउँछ। त्यही भएर यी 7 स्पिरिट चाहिँ शक्ति र सामर्थ्य आत्माहरू हुन् भन्ने कुरा हामीलाई बुझाउनु जरुरी छ। र आँखाले हरेक कुरालाई अथवा हरेक कुरालाई देख्न सक्छ, हेर्न सक्छ र के गर्न सक्छ भन्ने कुराहरू देख्छ। यसको अर्को पावर हो है। अब हामीले परमेश्वरको आत्मा आगोको रूपमा हेऱ्यौँ, जो चाहिँ आगो सबै कुरालाई भन्दा माथि र शक्तिशाली सबै कुरामाथि विजय गर्न सक्ने कुराहरूको लागि तुलना गरिएको हुन्छ। र सिङले ती आत्माहरू शक्ति र सामर्थ्य छन् भन्ने कुरा देखाउँछ। र ती आँखालाई चाहिँ
सबै कुराहरू देख्न सक्ने ज्ञान र बुद्धिले भरिपूर्ण भएका सबै क्षेत्रमा देख्न सक्ने हुन्छ भनेर ती आँखाको एउटा यहाँनिर चित्रलाई हामीले त्यसरी बुझ्नु र बुझ्यौँ भने अझ तपाईँ र हामीले अझ हामीलाई सहायता मिल्नेछ। आगोको र बत्तीका कुराहरू हामीले हेऱ्यौँ। आगो र बत्ती, आगोले पोल्ने सबै कुरालाई भन्दा माथिको पावर, सबै कुरा जे आउँछ आगोले भस्म पार्न सक्छ। त्यो आत्मा त्यति शक्ति र सामर्थ्य छ भन्ने कुरा हामीले थाहा पायौँ। र बत्ती यो आत्माले प्रकाश र ज्योति दिने काम गर्छ भन्ने कुरा पनि हामीले 7वटा आत्माहरूको बारेमा व्याख्या मात्रै हो, यो हरेक 7वटा आत्मा शक्ति र सामर्थ्य छन् भन्ने कुरा बुझ्दैछौँ। अनि 7वटा आत्मामा अनि अर्को बत्तीले चाहिँ हामीलाई प्रकाश दिने काम गर्छ, न त मानिसलाई मात्रै होइन तर पृथ्वीमा भएका सबै कुरालाई प्रकाश दिने काम, ज्योति दिने काम र यो बत्तीले देखाउने हुन्छ। र त्यस पछाडि सिंह चाहिँ ती आत्मा चाहिँ शक्ति र सामर्थ्य छन् भन्ने कुरा देखाउँछ भने आँखाले चाहिँ पृथ्वीका सबै कुना र सबै क्षेत्रलाई उहाँले परमेश्वरको नजरमा छ भन्ने कुरा हामीलाई देखाउन र बुझाउन खोजिएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ र हामी परमेश्वरको निगरानीमा छौँ। तपाईँ जुनसुकै समयमा जानुहोस्, तपाईँलाई लाग्न सक्छ मलाई परमेश्वरले देख्नु भएको छैन, परमेश्वरले मलाई म यस्तो कामहरू गर्दा, मैले यी कामहरू गर्दा परमेश्वरले मलाई देख्नुहुन्न होला भन्ने कुरा लाग्छ भने तपाईँ होशियार। अब यी कुराहरूले हामीले स्पष्ट पार्छ कि परमेश्वरले हामीलाई देख्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी हुन्छ। के शिक्षा सिक्यौँ त आज? पहिलो कुरा, परमेश्वरको 7वटा आत्माको शक्ति र सामर्थ्यलाई हामी यहाँनिर हेर्दैछौँ। आगो सबैभन्दा पावरफुल पवित्र आत्मा र उहाँको आत्माको अगाडि संसारको कुनै पनि पावरलेस छन् भन्ने कुरा देख्यौँ। अनि बत्ती, परमेश्वरको 7वटा आत्मालाई बत्तीको रूपमा तुलना गरिएको छ। हरेक अन्धकारमा भएका कुरालाई प्रकटीकरण गरिदिने, ज्योति दिने, तपाईँ र मलाई अगाडि बढ्न प्रेरणा दिने बत्तीको रूपमा देखाइएको छ भने सिंह पवित्र आत्मामा परमेश्वरको आत्मासँग सबै संसारको शक्ति र सामर्थ्यभन्दा धेरै पावरफुल र शक्ति र सामर्थ्य आत्माहरू हुन् भन्ने कुरा हामीले थाहा पायौँ। आँखा परमेश्वरको नजरबाट पृथ्वीको एउटा बालुको कुना, बालुको एउटा पिस पनि उहाँको आँखाको नजरमा छ भन्ने कुरा हामीले देखेका छौँ। पृथ्वीको चाहे मिलियन्स एन्ड मिलियन्स गहिराईमा भएको कुरालाई पनि परमेश्वरको आत्माले देख्नुहुन्छ। पृथ्वी मुनि र पृथ्वी माथि र स्वर्गमा सबै कुरामा परमेश्वरको आत्माले देख्ने र बुझ्ने परमेश्वर हुनुहुन्छ। नयाँ नियममा पनि हामीले पावलले पनि, तपाईँले त्यहाँनिर एफिसीको पुस्तक 3 अध्यायमा छ, गहिराई, चौडाई र लम्बाई के छ भन्ने कुरा हामीले बुझ्न र जान्न सकौँ भनेर हामीलाई प्रकाशको आत्मा दिनुहोस् भनेर पावलले प्रार्थना गरेका छन्। प्रकाशको आत्मा भनेका छन्। प्रकाशको चाहिँ यही हो, बत्तीको आत्मा, बत्तीलाई चाहिँ प्रकाश ज्योतिको आत्मा भनिएको छ। त्यस कारणले प्रकाशको आत्मा दिउन् भनेर यहाँनिर व्याख्या पावलले पनि बारम्बार गरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि हामीले यसरी बुझ्नु जरुरी छ। र अब हामी दोस्रो इतिहासको पुस्तक 16 अध्यायको 9 पद म यहाँनिर पढिदिन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, किनकि एउटा हृदय उहाँप्रति भक्त छन्, तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परम प्रभुको दृष्टि रहिरहन्छ भनेर तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ। कसैले स्क्रिनमा हालिदिन सक्नुहुन्छ। यहाँनिर के लेखिएको छ? परमप्रभुको यहाँनिर 7वटा आँखाहरूको बारेमा म यहाँनिर तपाईँले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। र त्यसैलाई यो
पदले चाहिँ पुष्टि गर्छ अथवा हामीलाई सहायता पुग्छ बुझ्नको लागि। यहाँनिर लेख्छन् दोस्रो इतिहास 16:9 पदमा, किनकि जसका हृदय भनेको जसको हृदय प्रभुप्रति छन्, प्रभुको मा भक्ति छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वी भरि नै परम प्रभुको दृष्टि रहिरहन्छ। दृष्टि, आँखालाई दृष्टि भनिन्छ। प्रियहरू, तपाईँले अहिलेसम्म बुझ्नुभएको छैन भने आँखालाई बाइबलमा दृष्टि भनेको कुरालाई, दृष्टि भनेको आँखा हो। हस्पिटलहरूमा जानुभयो भने तपाईँले दृष्टि भन्ने कुराहरू, दृष्टि पाऊँ, ज्योति पाऊँ, आँखालाई हेर्न पाऊँ, म दृष्टि पाऊँ भनेर एउटा अन्धो मान्छेले यसोलाई प्रार्थना गरेको, बिन्ती गरेको, प्रभु मलाई दृष्टि पाऊँ भनेर प्रार्थना गरेको तपाईँले पढ्नुभएको होला नयाँ नियममा, होइन? दृष्टि चाहिँ आँखा हो र परमेश्वरको आँखा पृथ्वी भरि, हालेलुया, कि परम प्रभुको दृष्टि सारा पृथ्वी भरि नै सबै मानिसहरूमाथि सहायता गर्नको लागि सधैँभरि रहिरहन्छ भनेर यहाँनिर भनिरहेका छन्। हालेलुया। परम प्रभुको दृष्टि, परम प्रभुको नजरको क्यामेरा तपाईँमाथि छ। तपाईँ चाहे नेपालमा होस्, अमेरिका, इन्डिया, मलेसिया, दुबई, कतार, क्यानाडा, कुनै पनि देशमा छौँ भने परम प्रभुको नजर तपाईँमाथि छ र हामी यसरी हेर्न सक्छौँ। यी आँखाहरू प्रभुका 7 आत्माहरू हुन् भन्ने कुरा हामीले यसरी बुझ्नु जरुरी छ। 7वटा आत्मा मध्ये एउटा आँखाको आत्मा भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। आँखाको रूपमा तुलना गरिएको छ, आँखा त होइन, तर आँखा भनेर देखाइएको छ। प्रकाश, ज्योति, उहाँको नजर सबै कुराहरूमाथि छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। यी आँखाहरू परम प्रभुका 7 स्पिरिटहरू हुन्। आँखा, 7वटा आँखाहरू परम प्रभुको आत्माहरू हुन् भनेको। त्यस कारणले उहाँको आँखा पृथ्वीभरि नै उहाँको दृष्टि रहन्छ भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट पारेको छ। अब तपाईँ बुझ्नुहोस्, तपाईँलाई परमेश्वरले अहिले देख्दै हुनुहुन्छ या देख्दै हुनुहुन्न, आफै विचार गर्नुहोस्। तपाईँले टोयलेटमा लुकेर गरेको काम र होटेलमा गएर गरेका नराम्रा कामहरू, नराम्रो कुरा, पिएको कुराहरू परम प्रभुले देख्नुहुन्न होला, मेरो पास्टरले देख्दैन होला, मेरो अगुवाले देख्दैन होला भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ आफै बुझ्नुहुन्छ परमेश्वरको क्यामेरा त्यहाँ पनि हुन्छ है। प्रकाशको पुस्तक 1:4 पदमा यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिनीहरूलाई अनुग्रह र शान्ति, सिंहासनको अघि रहनुहुने 7 आत्माबाट भनेर यहाँनिर लेख्नु भएको छ, स्पष्ट छ। हालेलुया। तपाईँले बुझ्नुभयो परमप्रभुको 7वटा आत्माहरू छन् कि छैनन् भन्ने कुराहरू तपाईँलाई मैले बुझाउनको लागि अहिलेसम्म यी कुराहरू भन्दैछु। यहाँनिर यूहन्नाले भन्छन् एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट भनत परमेश्वरबाट तिमीहरूलाई अनुग्रह र शान्ति, सिंहासनमा अघि रहनुहुने 7 आत्माबाट, 7 स्पिरिट, 7वटा आत्माद्वारा तपाईँ र मलाई अथवा एसियामा भएका मण्डलीहरूका लागि ती सन्देशहरू यहाँनिर लेखिँदै गरेको कुराहरू हामी देख्न र बुझ्न सक्छौँ। हालेलुया। अर्को कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यूहन्नाले तिनको तर्फबाट बोल्न सक्नु भएको हुनाले ती आत्माहरू
पवित्र आत्माकै वास्तविक रूप र अंशको रूपमा छन् भनी हामी जान्नु पर्ने हुन्छ। 7 स्पिरिटहरू, 7वटा आत्माहरू, किनभने यी 7वटा आत्माको बारेमा यूहन्नाले तपाईँ र मलाई प्रकाश दिइरहेका छन्। अब प्रकाशको पुस्तक 3 अध्यायको 1 मा सर्दियासको मण्डलीलाई लेखेको सन्देशमा 7 आत्माहरूलाई पनि समावेश गरिएको छ। यी कुराहरू परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछन्, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। अझै बुझ्नुहोस्, यहाँनिर के लेखिएको छ। प्रकाशको पुस्तक 3 अध्यायको 1 मा सर्दिया, एसियामा भएको 7वटा मण्डलीको पहिलो मण्डली अथवा यहाँनिर सर्दिया मण्डलीलाई यूहन्नाले चेतावनी दिँदैछन्, अथवा लेख्न त उनले लेखेका हुन्, तर उनले चाहिँ 7 स्पिरिट अफ गॉडको बारेमा यहाँनिर भनिरहेका छन् र 7 आत्माहरूलाई पनि समावेश गरेका छन्। यी कुराहरू भन्दैछन्, यी कुराहरू जुन कुरा म मण्डलीलाई चेतावनी दिँदैछु, यी कुरा परमेश्वरका 7 आत्मा र 7 ताराहरू अथवा तारा हुनेले भन्छन् भनेर यहाँनिर आफ्नो लेखकमा यहाँनिर समावेश गरेका छन्। यी कुराहरू मैले भनिरहेको छैन मण्डली, सर्दियाको मण्डली, मैले भनेको होइन, परमेश्वरका 7वटा आत्माहरू र 7वटा ताराहरू भएकाले भन्दै हुनुहुन्छ। 7वटा आँखा भएकाले, 7वटा सिङ भएकाले, 7वटा आगोका बत्तीहरू भएकाले तिमीहरूलाई भन्दै हुनुहुन्छ, सर्दियाको मण्डली, तिमीहरू भन्छौ, तिमीहरूको नाउँ त जीवित छ भने तिमीहरूले भन्छौ, तर वास्तवमा तिमीहरू चाहिँ मरेका छौ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। तिम्रो काम मलाई थाहा छ भन्दै हुनुहुन्छ। 7वटा आँखा भएकाले, 7वटा आगोका बत्ती भएकाले, 7वटा आँखा भएका परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू भन्छौ मलाई थाहा छ भन्छ, अथवा तिमीहरू भन्छौ हामी जीवित छौँ, हामीमा विश्वास छ, तर पवित्र आत्माले र परमेश्वरका 7वटा आँखाले र 7वटा ताराले, 7वटा सिङ भएकाले र 7वटा बत्ती भएकाले, 7वटा आगोको आत्मा भएका, आगो भएकाले भन्दै हुनुहुन्छ, तिमीहरू भन्न त जीवित छौ भन्छौ, वास्तवमा तिमीहरू चाहिँ डेड छौ, मरेका छौ। हालेलुया। अब परमेश्वरको नजरबाट तपाईँ र म लुक्न छिप्न सक्छौँ होला त? यहाँनिर स्पष्ट चेतावनी दिइरहेका छन्। पवित्र आत्माले मण्डलीलाई चेतावनी दिँदै हुनुहुन्छ। परमेश्वरको 7वटा आत्माका परमेश्वरले भन्दै हुनुहुन्छ, वास्तवमा मलाई तिमीहरूको कामहरू थाहा छ, तिमीहरू म जीवित छु, म उपवास बस्छु 40 कति कटाए, म पवित्र जीवन जिउँछु, म त साइन्स दिन्छु, म इमान्दार छु भनेर आफूलाई जीवित छु, म परमप्रभुमा बडो आत्मिक छु त भन्छौ, ढोङ त पार्छौ, मेरो अगाडि देखाउँछौ, मानिसहरूलाई देखाउँछौ, तर पवित्र आत्मा स्पष्ट चेतावनी दिनुहुन्छ, वास्तवमा तिमी चाहिँ डेड विश्वास भएको मान्छे हो, तिमी मरेको मानिस हो। यु आर डेड भन्नुहुन्छ यहाँनिर। तिमीहरू मरेका छौ, तिमीहरू मरेका छौ, तिमीहरू मरेका छौ, वास्तवमा तिमीहरू मरेका छौ। यो कति ठुलो चेतावनी हो प्रिय। आज धेरै परमेश्वरका छोराछोरीहरू यस्तै कुराहरूमा फसेका छन्।
आफैलाई म ख्रिसमा छु भन्छन्, तर वास्तवमा तिनीहरू मरेका छन्। व्यभिचारहरू गर्न छोडिरहेका छैनन्, रक्सी खान छोडिरहेका छैनन्, गाली गर्न छोडिरहेका छैनन्, लोभ छोडिरहेका छैनन्, अरूको कुरा काट्न छोडिरहेका छैनन् र भन्छन् म परमेश्वरमा आत्मिक छु, मलाई परमेश्वरले दर्शन दिनुभयो, मसँग परमप्रभु बोल्नु भयो, परमप्रभु भन्नुहुन्छ म त तिमीहरूसँग बोलेकै छैन, म त बोलेकै छैन, मैले यी कुरा भनेकै छैन। कहाँबाट आए त ती कुराहरू? कहाँबाट आए? तिमीहरू भन्छौ ममा पवित्र आत्माहरू हुनुहुन्छ, ममा पवित्र आत्मा हुनुहुन्छ, मेरो जीवनबाट शक्तिशाली कामहरू हुँदैछन् भन्दै हुनुहुन्छ, तर परमेश्वरको 7वटा आगोका बत्ती हुने रे, 7वटा सिङ भएकाले र 7वटा आँखा भएका र 7वटा तारा भएका परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, ए नेपाली, वास्तवमा त मरेको छस्, त मरेको छस्, तेरो आत्मा मरिरहेको छ, तेरो शरीर केही कामको छैन। वास्तवमा यस्तै सर्दियाको मण्डलीले भन्दै थियो, हामी आत्मिक छौँ, हामीले दशांशहरू दिएका छौँ, हामीले पवित्र आत्माको शक्ति र सामर्थ्यमा ठुला ठुला कामहरू हाम्रो मण्डलीमा हुँदैछ, हामी दशांश दिन्छौँ, हामी उपवास बस्छौँ, हामी तपाईँको डर र भयमा जिएको जस्तो गरेर नाटक देखाउनेहरू आज परमेश्वरको आत्माले भन्नुहुन्छ, तिमीहरू भन्न त भन्छौ, तर वास्तवमा डेड मरेका छौ, तिमीहरू मरेका छौ। परमेश्वरको 7वटा आँखा भएका आत्माले भन्दै हुनुहुन्छ, परमेश्वरको 7वटा सिङ भएका आत्माले भन्दै हुनुहुन्छ, परमेश्वरको 7वटा आगोको आत्माले यी कुराहरू भन्दै हुनुहुन्छ, वास्तवमा तिमीहरू चाहिँ मरेका छौ। हालेलुया। प्रियहरू, आज हामी नाटक देखाएर स्वर्ग जाँदैनौँ। छोडिदिनुहोस् नाटक गर्न, छोडिदिनुहोस् नाटक गर्न, त्यागिदिनुहोस्। वास्तवमा भन्नुहुन्छ मसँग दर्शन छ, परमेश्वरले मलाई दिनुहुन्छ, म परमेश्वरमा राम्रो छु, म परमेश्वरमा असल छु। न, तपाईँको भनाइले केही हुँदैन। तपाईँले वास्तविक ओरिजिनल जिउने जीवन पवित्र आत्मालाई थाहा छ। तपाईको दिमागमा खेल्ने योजनाहरू परमेश्वरलाई थाहा छ, तपाईको मनमा चल्ने कल्पनाहरू थाहा छ, तपाईको स्वार्थीपना परमेश्वरलाई थाहा छ, तपाईमा भएका व्यभिचारी आत्माहरू परमेश्वरलाई थाहा छ, तपाईलाई लम्पटपनाको आदतहरू छ, कुलतको आदतहरू छन्, यी कुराहरू त्याग्न सकिरहनु भएको छैन। अझ भन्दै हुनुहुन्छ मसँग प्रभु हुनुहुन्छ, झुट बोल्नुहुन्छ। पवित्र आत्माले भन्नुहुन्छ वास्तवमा त मरेको छस्, तिम्रो कामहरू मलाई थाहा छ, परमेश्वरको आत्माले भन्नुहुन्छ। प्रियहरू, अब हामी नाटक गर्न छोडिदिउँ। प्रियहरू, ओरिजिनल जीवन पवित्र आत्मामा जिउन परमेश्वरको 7वटा आत्माहरूले यी कुराहरू गवाही दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आत्माले यी कुराहरू भन्दै हुनुहुन्छ। तपाईँ र मैले यी कुराहरूलाई वास्तवमै तपाईँ र मैले बुझ्नु जरुरी छ। प्रियहरू, हालेलुया, हालेलुया। कति तृषित हुनुहुन्छ तपाईँ, कति कुराहरू बुझ्दै हुनुहुन्छ। त्यही भएर मैले तपाईँलाई गएको हप्तादेखि प्लिज बसिदिनुहोस्, प्लिज यी शिक्षाहरू सिकिदिनुहोस्, प्लिज यी वचनहरू ध्यान दिएर सुन्नुहोस् भनेको। मलाई यहाँ रहर होइन। प्रियहरू, बिहान बिहानै नानीहरूलाई उठाएर अर्को कोठामा सार्नुपर्छ र तपाईँलाई वचन खुवाउनको लागि यहाँनिर आफू तयारी हुनुपर्छ। म आफ्नो प्रार्थना नगरी तपाईँका निम्ति भनेर परमेश्वरले मलाई यहाँनिर वचन बोल्नको लागि घचघच्याएको कारणले गर्दा म यहाँनिर आइराखेको छु। तपाईँ भने आफ्नै काममा मौज मस्तीमा लाग्ने, वचन सुन्नमा इच्छा नदिने, वचनमा नजिउने,
अनि यो कुराले तपाईँ र मेरो जीवनमा आशिषित हुँदैन प्रियहरू। वचन सुन्नुहोस् र बुझ्नुहोस् र अनि पवित्र आत्माको शक्तिको सामर्थ्य काम तपाईँ र ममा हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि सर्डियाको मण्डलीलाई दिएको चेतावनीलाई याद गर्नुहोस्। आज यो चेतावनी तपाईँ र मलाई पनि हो, तपाईँ र मेरो परिवारको निम्ति पनि हो। परमेश्वरको आत्माले भन्नुहुन्छ, मैले तेरा कामहरू देखेको छु, तेरो उठाइ, तेरो हिँडाइ, तेरो बसाइ मलाई थाहा छ। म जान्दछु, हालेलुया, म जान्दछु तेरा बसाइ, म जान्दछु तेरा उठाइ, म जान्दछु तेरा दिमाग, म जान्दछु तेरा मनमा भएका योजनाहरू, कुराहरू। परमेश्वरको 7वटा सिङ भएका परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, 7वटा आँखा भएका परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, 7वटा बत्ती भएका परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, 7वटा तारा भएका परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, 7वटा आगो भएका परमेश्वरको आत्माले भन्नुहुन्छ, ए छोरी, ए छोरा, तेरा सबै चालहरू मलाई थाहा छ। तँ भन्छस् म परमेश्वरमा जीवित छु, तर पवित्र आत्मा भन्नुहुन्छ, अझै तँ जिएकै छैनस्, अझै तँ पवित्र भएकै छैनस्, अझ तँ वचनमा हिँडेकै छैनस्, अझ तैँले पवित्र आत्माको जीवन जिएकै छैनस्। कहाँबाट खसेको छस् तँ? आज आफैलाई जाँच र मतिर फर्केर आइजा र म तँलाई आशिष दिनेछु भन्दै हुनुहुन्छ परमेश्वरको आत्माले। हालेलुया। कति सिरियस वचनहरू छन् प्रियहरू, कति गहकिला परमेश्वरका शक्ति र सामर्थ्य वचनहरू छन्। हामीले नजानेर नबुझेर हाम्रो वचन र प्रकाशहरू नपाएको कारणले हाम्रो सेवकाईहरू प्रभावकारी सेवकाईहरू भइरहेका छैनन्। हाम्रो सेवकाईमा आशिषहरू छैन। हामीले देखेका दर्शनहरू, हामीले देखेका सपना, दर्शन र भिजनहरू हामीले उल्था गर्ने शक्ति र सामर्थ्य नपाएको कारणले अधुरा भइरहेका छन्। सेवकाई प्रभावकारी भएको छैन। हामीले बोलेको वचनहरूमा मानिसहरूले आशिष पाइरहेका छैनन्, किनभने हामी अन्धकारमा जिरहेकै छौँ। हालेलुया। यूहन्नाले पिता र पुत्रलाई मात्र नजिकबाट जानेका थिएनन्, तर पवित्र आत्मासँग पनि उनको घनिष्ठ सम्बन्ध थियो भन्ने कुरा हामी देख्न सक्छौँ। हालेलुया। कति घनिष्ठ सम्बन्ध थियो यूहन्नाको, जो बप्तिस्मा दिने यूहन्नाको बारेमा होइन, फेरि यूहन्नाको बारेमा म यहाँनिर कुरा गरिरहेको छु। हालेलुया, हालेलुया। अर्को कुरा हामी यहाँनिर हेर्नेछौँ, यशायाको पुस्तकमा छ परमेश्वरको 7वटा आत्माहरूको बारेमा। यशायाको पुस्तक 11:2 यहाँनिर छ, हाम्रो निम्ति 7 आत्माहरूको व्यवस्था परमेश्वरले गरिदिनु भएको छ। 7 स्पिरिट अफ गॉड, 7वटा आत्माहरू। जब एक आत्मा अनि तिनीहरूको काम र तिनीहरूले हामीलाई हाम्रो जीवनमा खेल्ने भूमिका, हाम्रो दैनिक जीवनमा, सेवकाईमा, बिजनेसमा, व्यापारमा, राष्ट्रमा, हाम्रो शासन, सबै कुराहरूमा पवित्र आत्माका 7वटा आत्माले कुन कुन एरियामा उहाँले काम गर्नुहुन्छ, यी कुराहरू हामीले बुझ्यौँ भने अनि अझ हाम्रो शक्ति र सामर्थ्य सेवकाई हुन्छ है। परमप्रभुले हाम्रो निम्ति 7वटा आत्माहरूको व्यवस्था अथवा राखिदिनु भएको छ। यहाँनिर म पढेर सुनाइदिनेछु। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ है। परमप्रभुका 7 आत्मा उहाँमा रहनुहुनेछ। बुद्धि र समझका आत्मा, सल्लाह, यहाँनिर बुद्धिको आत्मा एउटा, समझको आत्मा, सल्लाहको आत्मा, सल्लाह र समझको आत्मा र सल्लाह र शक्तिको आत्मा र ज्ञान र परमप्रभु भएको आत्मा भनेर यहाँनिर परमेश्वरका 7वटा आत्माहरूको व्याख्या
यसैयाले गरेका छन्। यो अगमबानी चाहिँ यीशु ख्रीष्टको लागि पनि थियो र तपाईँ र मेरो लागि पनि यी कुराहरू छन्। यी 7 स्पिरिट चाहिँ यीशुमा हुनुहुनेछ भन्ने पनि हो। यसैया अगमवक्ताको अगमबानी हुन्। तर उहाँको सेवकाई गर्ने मानिसहरूमा पनि परमेश्वरले यी 7वटा आत्माको कामहरू हामीले देख्छौँ। न त उहाँले यीशुमा मात्र होइन, तर परमेश्वरले यी 7वटा आत्मामा विभिन्न राजाहरूमा, अगमवक्ताहरूमा, परमेश्वरका सेवक र सेविकाहरूमा र पीडितहरूमा पनि यो 7वटा आत्माहरूको मोबिलाइजेसन काम भएको हामी देख्दछौँ है। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्दछौँ तम्बुमा एउटै बीचमा मुख्य बत्तीबाट 3 जोडी अथवा 6वटा हाँगाहरू फैलिएको एउटा सामदान थियो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। 20 बत्तीले प्रभुलाई देखाउँछ। यसैमा जोडिएको अरू 6वटा बुद्धि, समझ, सल्लाहबाट ज्ञान र प्रभुको भय हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तम्बुमा एउटै बीचको मुख्य बत्तीबाट 3वटा जोडी छ र 6वटा हाँगाहरू फैलिएको एउटा सामदान थियो भनेर यो म पछि तपाईँलाई बुझाउने छु। यो एउटै तम्बु र बीचमा मुख्य बत्तीहरू 3वटा जोडी, 6वटा हाँगाहरू फैलिएको एउटा सामदान भनेर यसको रहस्य छ। त्यही भएर तपाईँ र मैले वचनको रहस्य नबुझेको कारणले वचन बुझ्दैनौँ, बाइबल बुझ्दैनौँ। बाइबल बुझ्नको लागि तपाईँले ज्ञान बुझ्नुपर्छ। त्यस कारणले तपाईँले वचन सुन्नुपर्छ वचन बुझ्नलाई। अब वचनै नसुनेपछि कसरी तपाईँले वचन बुझ्नुहुन्छ? वचन सुन्ने बेलामा वचनै सुन्ने हो है, गफ गर्ने होइन। हालेलुया, हालेलुया। 20 को बत्तीले प्रभुलाई देखाउँछ र यसैमा जोडिएका अरू 6वटा बुद्धि, समझ, सल्लाह, बल, ज्ञान र प्रभुको भय हुन् अथवा प्रभुको आत्माहरू हुन् भन्ने कुरा हामीले जान्नु र बुझ्नु जरुरी छ। र यो चाहिँ 7वटा आत्माहरूको परिचय, इन्ट्रोडक्सन हो। र भोलि म यहाँनिरै इन्डिङ गर्न चाहन्छु, किनभने अलरेडी 1 घन्टा हुन लागिसकेको छ। त्यस कारणले गर्दाखेरि यो परिचय हो। भोलि हामी पहिलो प्रभुको आत्माको पहिलो आत्माको बारेमा हामी हेर्नेछौँ। 7वटा आत्मा मध्येमा पहिलो आत्मा भोलि हामी हेर्नेछौँ। अनि भोलि नै हामी एउटा आत्मा सिद्धाएपछि अनि अर्को आत्माको बारेमा हामी हेर्नेछौँ, 1 by 1 हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू तयारी हुनुहोस्, अझै पनि प्रार्थना गर्नुहोस्, प्रभु मलाई यी 7वटा आत्माहरूको काम र रहस्य बुझ्नको लागि ज्ञान र बुद्धि मलाई दिनुहोस् भनेर है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, म प्रार्थना गर्न चाहन्छु तपाईँका यी 7वटा आगोका र बत्तीका र 7वटा सिङका, 7वटा आँखाहरू र 7वटा तारा भएका यी 7वटा तपाईँका आत्माहरू हुन् भनेर हामीले बुझेका छौँ। प्रभु, अझै तपाईँका यी 7वटा आत्माहरूको ज्ञान र रहस्य बुझ्नको लागि तपाईँले दिनुभएका वचनमा भएका छन् रहेकाहरू हामीलाई बुझ्नलाई शक्ति र समझको आत्मा दिनुहोस्। प्रभु, यी तपाईँका आत्माका कामहरू जान्नको लागि प्रभु, तपाईँको आत्मा नै हामीमा छैन भने हामी अझै पनि रहस्यहरू बुझ्न सक्ने छैनौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। तपाईँका यी शक्ति र सामर्थ्य वचनहरू बुझ्न सकौँ, यी समझको आत्मालाई हामी बुझ्न सकौँ, शक्ति र सामर्थ्यको आत्मालाई बुझ्न सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। अब हामी छुट्टिनेछौँ।
प्रभु यहाँ जतिजना अनलाइनमा आज जोडिनु भएको छ हरेकलाई परमेश्वर पिता छुनुहोस्, तर तपाईँको आत्माले चलाउनुहोस्। धन्यवाद प्रभु। अब हामी छुट्टिनेछौँ। तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमनको प्रतीक्षा गरेर यो अनलाइनमा हुनेहरू र विश्वभरि छरिएर रहेका तपाईँका छोराछोरीहरूमाथि यसै गरी सदा सर्वदै भइरहोस्। येशू प्रभुको नाउँमा आशिष माग्छु, आमेन। हालेलुया। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। थ्याङ्क यू फर जोइनिङ विथ मी। हाम्रो बाहिर जानुपर्ने छ छोराछोरीको स्कुलमा, त्यस कारणले गर्दाखेरि हामी स्कुल जानुपर्ने छ। 9 बजेसम्म मात्रै खुल्छ, त्यो कारणले हामीसँग समय छैन, हामी छिट्टो गइहाल्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा म लाइभलाई यहीँ इन्डिङ गर्न चाहन्छु। जय मसीह। बाबा, ह्याभ अ ब्लेस्ड डे।